हाई हेलो साथीहरु, के चालचाल? म हो चन्द्र केसी, यो हो केसी ज्ञान। स्वागत छ हजुर सबैलाई मेरो युट्युब च्यानलमा। आज मैले एउटा भिडियो लिएर आएको छु हजुरहरूको माझमा। भिडियो एकदमै जानकारीमूलक छ, भिडियोलाई हेर्नु होला र भिडियोलाई हेरेर मन पर्छ भने भिडियोलाई लाइक गरिदिनु होला। हजुरहरूकोबाट लाइक, कमेन्ट र भिडियोलाई सेयर गरिदिनुहुन्छ भने त्यही नै हाम्रो लागि ठुलो पुरस्कार हो। हेलो, हाई, नमस्ते, सलाम, झोरले सबैजना साथीहरूलाई। उपस्थित छु म चन्द्र केसी, हो केसी ज्ञान। स्वागत छ मेरो च्यानलमा। साथीहरू, म धेरै समयको अन्तरालपछि युट्युबमा आएको छु। आशा गर्छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। बिचमा दुई चार महिना आफ्नो केही काम विशेषले गर्दा म युट्युबसम्म आउन सकेन र अब फेरि ब्याक आएको छु, त अब पक्कै पनि निरन्तर म भिडियो हाल्नेछु युट्युबमा र हजुरहरूको सपोर्ट मिल्ने छ मलाई, पुरा आशा गरेको छु। अगाडि भिडियो मेरो निरन्तर आउनेछ, टेक्नोलोजीको बारेमा म पुरा जानकारी दिने कोसिस गर्नेछु। अवश्य पनि मेरो भिडियो हेरेर कमेन्ट पनि गर्न सक्नुहुन्छ, मलाई कुनै चिज त नबुझेको कुराहरू भन्न सक्नुहुन्छ, सजेस्ट गर्न सक्नुहुन्छ यो होइन यो, किन भन्दाखेरि म भिडियो बनाउने भन्दा तपाईँहरू हेर्नेवाला धेरै जानकार पनि हुन सक्नुहुन्छ बिचबिचमा। त्यसको लागि तपाईँहरूको सपोर्ट मलाई अनि मेरो सपोर्ट हजुरलाई। सो युट्युबको च्यानलमा केही होला कि भन्ने आशामा म फेरि उत्रेको। एक्लोपन टाढा गराउन या रमाइलोपनको लागि, टाइम पासको लागि, सबै किसिमको लागि हामीले गीत सुन्ने गर्छौँ। गीत सङ्गीतको कुरा छ आज। अनलाइन म्युजिक प्लेयर हो हङ्गामा म्युजिक, त्यसलाई चाहिँ अफलाइनमा हामीले कसरी सुन्न सकिन्छ, कसरी सेयर गर्न सकिन्छ अनि त्यसको तरिकाहरू के हुन् म त्यसको बारेमा डिटेलसँग भन्न गइरहेको छु। अवश्य पनि तपाईँ पनि एमआइयुआई युजर हुनुहुन्छ र तपाईँको म्युजिक प्लेयरमा हङ्गामाको अप्सन आइसकेको छ भने ढिला नगर्नुहोस्, नत्र अरू कुनै मोबाइलको पनि तपाईँ म्युजिक प्लेयरमा हङ्गामाको सब्सक्रिप्सन पाउनु भएको छ भने त्यसमा पनि तपाईँले ढिला नगर्नुहोस् र तपाईँको मोबाइलमा हङ्गामाको एप्लिकेसन डाउनलोड गरेर पनि त्यसमा चाहिँ तपाईँले त्यो अप्सन पाउनुहुन्छ भने पनि तपाईँले चाहिँ ढिला नगर्नुहोस्, सजिलैसँग गीत डाउनलोड गर्न सक्नुहुन्छ अनि त्यसलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ, सेभ गर्न सक्नुहुन्छ। सिस्टम यति सजिलो छ कि यति युज फ्रेन्डली छ, म तपाईँलाई देखाउने छु मोबाइलको स्क्रिनमा सबै गएर विथ प्रुफ। अनि तपाईँले चाहिँ नर्मली आफ्नो म्युजिक प्लेयरमा जसरी म्युजिक प्ले गर्न सक्नुहुन्छ, सुन्दा सुन्दै कुनै गाना मन पर्यो, ट्याप टु डाउनलोड, एक दुई स्टेपमा तपाईँले डाउनलोड कम्प्लिट हुन्छ अनि त्यसपछि चाहिँ त्यो म्युजिक कहाँ जान्छ, कसरी हुन्छ, कसरी सेभ गर्ने, कसरी त्यसको फर्मेट चेन्ज गर्ने, त्यो पनि म सबै देखाउने छु। अवश्य पनि भिडियोलाई लास्टसम्म हेर्नु होला, भिडियो मन परे लाइक गरिदिनु होला। तर यति सजिलो तरिकाले गीत डाउनलोड गर्न सक्नुहुन्छ भने चाहिँ किन दुःख गर्ने, त्यसको लागि चाहिँ यो भिडियोलाई लास्टसम्म हेर्नुहोस्। अब जहाँ मोबाइलको स्क्रिनतिर लेट्स गो। जस्तो कि साथी, म आफ्नो मोबाइलको मेनुमा आएको छु। मेरो मोबाइलको मेनुमा देख्न सक्नुहुन्छ म्युजिक प्लेयर, म्युजिक प्लेयरमा देख्न सक्नुहुन्छ एउटा माई म्युजिक जो मेरो ग्यालेरीमा छ, जो मेरो फोल्डरहरूमा छ। सेकेन्ड छ मेरो जो प्ले भइरहेको म्युजिक जो हटेको छ। त्यसपछि छ अनलाइन म्युजिक, अनलाइन म्युजिक भनेको हङ्गामा। अनलाइन म्युजिक अहिले यो हङ्गामा चाहिँ यामा युए 9 पछि चाहिँ एउटा अपडेट पछि मलाई मिलेको थियो, त्योभन्दा पहिले मसँग थिएन। हजुरहरूसँग छ कि छैन यामा युआई युजर हुनुहुन्छ भने, हुनुहुन्न अन्य कुनै युजर हुनुहुन्छ भने चाहिँ त्यसमा पनि सपोर्ट छ या छैन, नभए प्ले स्टोरबाट डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ तपाईँलाई हङ्गामाको सब्सक्रिप्सन सपोर्ट छ कि छैन। त्यसपछि चाहिँ यामा युआई भर्जन देख्न सक्नुहुन्छ, 9.6 स्टेबल हो, 9.6.4 अनि नर्मली हङ्गामा तपाईँले प्लेलिस्ट पाउनुहुन्छ, भिडियो पाउनुहुन्छ, एफएम रेडियो पाउनुहुन्छ, गीतहरू अनेकौँ लाखौँमा गीतहरू पाउनुहुन्छ हङ्गामामा अनि सबै चिज पाउनुहुन्छ, नयाँ नयाँ अपडेटहरू पाउनुहुन्छ। अनलाइन प्लेयर छ तर नर्मली तपाईँले गीत बजाउँदाखेरि तपाईँलाई थाहै हुँदैन कि तपाईँले म्युजिक प्लेयर बजाउनु भएको छ या हङ्गामा बजाउनु भएको छ। क्लिक गर्नुभयो, तपाईँको गीत ओके चलिरहेको छ, ठिकै चलिरहेको छ, नो प्रब्लम। त्यसपछि यसमा चाहिँ गीत सेम म्युजिक प्लेयरमा जो फङ्सनहरू छ त्यही किसिमको हुन्छ र तपाईँले यसलाई डाउनलोड गर्न मन लाग्यो, सुन्दा सुन्दै कहीँ कतै मलाई लाग्यो यो गीत एकदम राम्रो छ, यो म डाउनलोड गर्छु भनेर सोच्नुहुन्छ भने सिम्पली एक ट्याप गर्नुहोस्, त्यसपछि अप्सन आउँछ, सेकेन्ड ट्यापमा डाउनलोड, 1, 2, 3, 4, 5, 6, 7, 8 कहिले कसो 8 सेकेन्ड पनि लाग्दैन तर अहिले मलाई 8सम्म गर्नुपर्ने अवस्था थियो, तर 2, 3, 4 सेकेन्डभित्र तपाईँको गीत डाउनलोड भएर कम्प्लिट हुन्छ। तपाईँको नेटको उपर डिपेन्ड गर्छ, त्यस्तो बफरिङ छैन, डाइरेक्ट मेमोरीको गीत म्युजिक प्लेयरमा बजाएको जस्तो स्मुथली चल्छ अनि बफरिङ पनि त्यस्तो केही पनि हुँदैन अनि डाउनलोड भइसक्यो, गीत डाउनलोड भइसकेपछि तपाईँले त्यसलाई चाहिँ सुन्न सक्नुहुन्छ अफलाइनमा। र एउटा यसमा
जो अनलाइन सुन्दाखेरिको तपाईले एउटा सिस्टम यस्तो पनि पाउनुहुन्छ जसमा तपाईले गीत बजाउनु भएको छ गीतको बोलहरू पनि सामने लेखिएको हुन्छ र मान्छेले गाउँदै गर्छ कलाकारले गाउँदै गर्छ गीतको बोलहरू पनि चेन्ज हुँदै जान्छ यो चाहिँ ट्राई गर्न सक्नुहुन्छ अब कुरा आउँछ साथीहरु हामीले डाउनलोड गरेको थियौ गीत कहाँ गयो त हंगामा डाउनलोड गरेको हंगामामा गएर खोज्ने कुरा हुँदैन हंगामामा गएर खोज्न सक्नुहुन्छ किन भन्दाखेरि मेरो फोनमा हंगामा छैन तपाईको पछा हंगामाको एप्लिकेशन छ भने त्यसमा खोज्न सक्नुहुन्छ नर्मली हंगामाको एप्लिकेशनबाट डाउनलोड गर्ने परमिसन हुँदैन सब्स्क्रिप्सन छ या तपाईको मोबाइलले सपोर्ट गर्छ या अरु केही कारणले चाहिँ डाउनलोड हुन्छ भने चाहिँ धेरै राम्रो कुरा हो र म यति बेला म्युजिक प्लेयरमै जान्छु म्युजिक प्लेयरमा गएर चाहिँ खोज्न पर्यो भने चाहिँ म आफ्नो मेमोरीमा जान्छु जहाँ मेरो फाइल म्यानेजरमा जति पनि गाना छन् त्यो सो गर्छ मेरो फोल्डर सो गर्छ अनि त्यसपछि चाहिँ म्युजिक भनेर लेखेको छ यसमा चाहिँ हंगामाको म्युजिक आएको छ तर यहीँबाट पनि हेर्न सक्नुहुन्छ यो म्युजिक मेमोरीमा कहाँ सेभ भएको छ स्टोर इमिडिएटली जी एन्ड्रोइड डाटा भनेर लेखेको छ अनि यसले चाहिँ तपाईँले आफ्नो फाइल म्यानेजर गरेर यो चाहिँ खोज्नुपर्ने हुन्छ फाइल म्यानेजरमा चाहिँ कहाँ गएर चाहिँ भयो भनेर चाहिँ तपाईँले जस्तो त्यहाँ देख्नुभएको थियो एन्ड्रोइड पछि डाटा पछि सिम्पली तपाईँले एउटा खोज्नुपर्ने हुन्छ .com MIUI प्लेयर भनेर त्यसपछि .com MIUI प्लेयरमा खोज्नुभयो भने यसमा फाइलमा म्युजमा यो भेटाउनुहुन्छ र योभन्दा सजिलो तरिकामा तपाईँलाई खोज्नलाई सिकाइदिन्छु कसरी खोज्ने नर्मली अब तपाईँले यो सबभित्र गर्नुभन्दा तपाईँले चाहिँ एउटा चिज सर्च गर्नुपर्ने हुन्छ आफ्नो फाइल म्यानेजरमा सर्च बक्समा गएर XOH यो फाइलको जो XOH छ यो फर्म्याटको नाम हो किन भन्दाखेरि XOH फर्म्याटमा डाउनलोड भएको छ MP3मा होइन र तपाईँले यो XOH सर्च गरिसकेपछि यसको देख्न सक्नुहुन्छ अगाडि तपाईँको अगाडि यस्तो चिजले तपाईँले सायद भाइरस पनि भन्न सक्नुहुन्छ पहिलाचोटि देख्दाखेरि खै के हो नर्मली यसलाई ट्याप गर्दाखेरि यस्तो किसिमको आउँछ डकुमेन्ट्स अडियो भिडियो इमेज भनेर तर यो चाहिँ XOH को मतलब कि कुनै पनि म्युजिक प्लेयर या आफ्नो मेरो मोबाइलले थाहा पाएको छैन यो भित्र छ के अनि त्यसले चाहिँ अप्सन दिएको छ डकुमेन्ट अडियो भिडियो इमेज कतै न कतै एउटामा काम गर्ने चिज हो तर यो चाहिँ थाहा छैन कुनमा काम गर्छ डकुमेन्टमा खोले पनि काम गर्दैन अडियो हो यो ओरिजिनलै हो तर अडियोमा खोले पनि काम गर्छ भिडियो र इमेजले पक्कै काम गर्दैन र तपाईँले कहीँ गल्तीले गीत चाहिँ डाउनलोड गरिएको के मात्रै पो आएछु त वायरस रहेछ भनेर डिलिट नगर्नुहोला यसलाई तपाईँले चाहनुहुन्छ म MP3मै कन्भर्ट गर्छु भने सजिलै गर्न सक्नुहुन्छ ट्याप गर्नुहोस् ट्याप गरेर चाहिँ रिनाम गर्नु मात्रै पर्ने हुन्छ यसमा रिनाम नामले गर्नु पर्दैन जो डट पछिको जो तिनवटा अक्षर छ त्यसलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ .mp3 त्यसपछि अहिले लेख द फाइल नाम यु इन्टरेस्टेड टु लङ भनेर लेखेको छ बाई चान्स तपाईँकोमा पनि यस्तो लेख छ भने चाहिँ केही नामहरूले चाहिँ डिलिट गरिदिनु होला हमेसा यस्तो लेख्दैन यो नामहरू धेरै भयो भने मात्र लेख्छ यसपछि ओके गरिदिनुहोस् तपाईँको फाइल MP3मा कन्भर्ट हुन्छ अनि सबैले त्यस्तै गरेर राख्न सक्नुहुन्छ अनि सर्च गर्न सक्नुहुन्छ साथीहरूमा बाँड्न सक्नुहुन्छ यो एउटा धेरै राम्रो जस्तो एप्लिकेसन लाग्यो मलाई तपाईँसँग हङ्गामा छैन भने डाउनलोड पनि गर्न सक्नुहुन्छ आफ्नो म्युजिक प्लेयर चेक गर्न सक्नुहुन्छ यामा युआई युजर हुनुहुन्छ भने चाहिँ यसरी तपाईँले आफ्नो म्युजिक प्लेयरमा गएर चाहिँ थाहा पाउन सक्नुहुन्छ कि तपाईँकोमा हङ्गामा सब्सक्रिप्सन फ्री छ या छैन यहाँबाट तपाईँले कसरी डाउनलोड गर्ने भिडियो हेरिसक्नुभयो नर्मली त म तपाईँलाई भन्छु अब कसैले गीत एउटा सुन्यो मन पऱ्यो त्यसलाई नेटमा खोज भेटाऊ नभेटाऊ भेट्दैन लिङ्क भेटिन्छ लिङ्क खोज खै अर्कै भेटिन्छ फेरि अर्कै भेटिन्छ फर्केर एड आउँछ अनि भाइरस छ भन्छ मोबाइल टी टु टाटा के गर्न लाग्छ तर हामीले सोचेको हुँदैन तर यहाँबाट चाहिँ त्यस्तो कुनै अप्सन छैन डाइरेक्टली तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ सेभ गर्न सक्नुहुन्छ सेयर गर्न सक्नुहुन्छ इन्जोय गर्न सक्नुहुन्छ हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो पक्कै पनि मेरो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ मलाई सपोर्ट गर्न सक्नुहुन्छ हजुरको एक सपोर्ट म युट्युबमा केही गरेर देखाउने साहस मनमा जगाउनेछु तपाईँको एक सपोर्टले होइन भने त ठिकै छ अब सब सब्सक्राइबर भएकै छन् मैले पनि आफ्नो इच्छा पुरा गरेकै छु मलाई पनि एउटा सोख हो युट्युबमा मैले पैसा कमाम या नाम कमाम भनेर नै कि
मैले जानेको दुई चारवटा कुरा एउटा मेमोरी जस्तो किसिमले कहिले कसो मैले बनाएको भिडियो मलाई नै काम आएको हुन्छ त्यस्तो किसिमले मैले युट्युबमा सेभ गरेको हुन्छु र मेरो प्राइभेट भिडियोहरू पनि धेरै छन् फ्यामिली भिडियोहरू पनि धेरै छन् सबै चाहिँ सो गरेको छैन प्राइभेटहरू छन् त्यसको लागि म युट्युब युज गर्छु र साथमा हजुरहरूको पनि हेल्प हुन सकोस् हजुरले गर्दा केही मेरो हेल्प हुन सकोस् आपसमा मिलेर हामीले युट्युबमा केही अगाडिसम्म जान सक्नेछौँ जस्तो मलाई लागेको हुनाले म यो सब चिजमा चाहिँ आफ्नो टाइम निकाल्ने कोसिस गरिरहेको छु र बिचमा केही समय म युट्युबमा आउन सकिनँ र अब चाहिँ म युट्युबमा निरन्तर आउनेछु यति भन्दै चाहिँ आजको भिडियोबाट बिदा हुन चाहन्छु हजुरले पनि भिडियो हेरिसकेपछि कोसिस गर्नुहोस् हुन्छ भने इन्जोय गर्नुहोस् हुन्न भने कमेन्ट गर्नुहोस् कुनै त्यस्तो प्रब्लम मैले सल्भ गर्न सक्ने प्रब्लम रहेछ भने अवश्य पनि फेरि पनि म कमेन्टको रिप्लाई गर्नेछु भएन भने नेक्स्ट भिडियो त्यो टपिकमा म बनाउनेछु जय नेपाल।